व्यासेन ग्रथिता पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवते अष्टादशाध्यायिनीं मम्मातम् अनुसन्धानि भगवद्गीते भवद्वेषिणीं वस्तुते व्यासविशालबुद्धि फुल्लारविन्दयतपत्रनेत्र येन त्वया भारततैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। श्रीमद् भगवद गीता अध्याय 5 श्लोक 25। अब यहाँ हिजोको प्रसंगमा श्रीमद् भगवद गीता अध्याय 5 में जसको भित्रको अन्तरात्मा अन्तस्करण शुद्ध भइसकेको छ, चित्त एकाग्रता भइसकेको छ भने चाहिँ नि अब चित्त एकाग्रता भइसकेको छ। अब उसले वास्तविक आत्मतत्व यो शरीर आदि सबै प्रपञ्च चाहिँ दृश्य वस्तु रहेछ। के दृश्य भन्दाखेरि तीनैवटा शरीर विश्व तैजस प्राज्ञ जागृत स्वप्न सुषुप्ति यो अन्नमय प्राणमय मनोमय विज्ञानमय आनन्दमय कोश यो 5 कोश र 3टा शरीर आत्मामा कल्पित हुन्। आत्मामा कल्पित हुन्। मुख्य अधिष्ठान भनेको आत्मतत्व आफू हो। त्यो अधिष्ठान चाहिँ आफू हो। 5 कोश आफू होइन। हामी 5 कोशपट्टि जागृत स्वप्न सुषुप्तिपट्टि हामी फसेका छौं। जब सत्संगबाट जब श्रवण मनन निधिध्यासन भइसकेपछि सत्संग सुनेपछि गीताका श्लोकको अर्थलाई मनन गरिसकेपछि यो सुनिसकेपछि मनन गरिसकेपछि निधिध्यासन गरिसक्दाखेरि ब्रह्म आत्मैक बोध ब्रह्म र म एउटै स्वरूप रहेछु। यी सम्पूर्ण वस्तु ममा कल्पित रहेछन्। ब्रह्म भन्ने वस्तु चाहिँ म रहेछु, एउटै स्वरूप होइन। ब्रह्मबाट म छुटिएको होइन रहेछु। अज्ञान यो छुट्याएको अज्ञानले छुट्याएको रहेछ भन्ने अज्ञानले छुट्याएको रहेछ। म बन्धनमा परेको अज्ञानले बन्धनमा पारेको रहेछ। अज्ञान भन्ने वस्तु भ्रान्ति रहेछ। परमात्माबाट पृथक वियोग जनित जुन पीडा थियो त्यो वियोग जनित पीडा हटेर म आत्मा स्वरूपमा स्थित भइसकेपछि त्यो चाहिँ नि ब्रह्म स्वरूपलाई प्राप्त गर्दछ। त्यसले लवन्ते ब्रह्म निर्माणम ऋषय क्षीण कल्मसा कल्म क्षीण भइसकेपछि भनेपछि अन्तस्करणबाट रजोगुण र तमोगुणको अंश समाप्त भइसकेपछि छिन्न द्वैत वस्तु छिन्न हुन्छ। त्यसको छिन्न द्वैदा यथात्मानं सर्वभूत हिते रता सारा प्राणीको हित गर्नेमा जान्छ। सबै प्राणी उदेखि बाहेक प्राणी पृथक छैनन्। सबै प्राणी भित्रको आत्मा र ऊ भित्रको आत्मा एउटै हो। एउटै आत्मामा जम्मै उनिएका हुन् भनेर त्यसले चाहिँ नि ब्रह्म वस्तुलाई बुझ्दछ। ब्रह्म निर्माणम लवन्ते ब्रह्म निर्माणम ब्रह्मविद आप्नोति परम यो वेदको महावाक्य हो। यो तैत्तरीय उपनिषदको ब्रह्मानन्द वल्लीको पहिलो मन्त्र। ब्रह्मविद आप्नोति परम त्यो ब्रह्मविदले परम तत्त्वलाई प्राप्त गर्दछ। यहाँ ब्रह्म निर्माणम लवन्ते ब्रह्म निर्माणम भन्नु र ब्रह्मविद आप्नोति परम ब्रह्मविदले परम तत्त्वलाई प्राप्त गर्दछ। त्यो ब्रह्मविद ब्रह्मै हुन्छ। त्यो ब्रह्म कस्तो छ त भन्दाखेरि यहाँ चाहिँ अब बृहत्वात्
अब त्यो ब्रह्म बृहत बृहत भनेको व्यापक परिपूर्णतम रहनु जुन उदेखि बाहेक अर्को छैन, जो बृहत छ, बृहत्तम वस्तु छ, जो अर्को ठुलो छैन, त्यो हो ब्रह्म। ब्रह्म भनेको पूर्ण वस्तु। ब्रह्म शब्दको अर्थ बृहत्तम। बृहत्तम भनेको त्योभन्दा माथिल्लो अर्को नभएको। त्यस्तो वस्तु त्यो कुन कस्तो खालको छ त भन्दा त्यो चाहिँ नि सत्यम ज्ञानम अनन्तम ब्रह्म। 3 पद। ब्रह्मविद आफ्नोति परम, ब्रह्मवेत्ताले त्यो परम तत्त्वलाई प्राप्त गर्छ, त्यहाँ थुत्य हुन्छ भनिकन तदेश युक्ता, त्यसलाई चाहिँ नि यतत यसै युक्ता, त्यो ब्रह्म तत्त्वलाई त्यो तत्त्व के भने त्यसमा 3टा कुरा, सत्य, ज्ञान र अनन्त, जो सत्स्वरूप छ। तिनै कालमा जो वस्तु परिवर्तन हुँदैन, जो वस्तु ऊ आफ्नै रूपमा रहन्छ, जो वस्तुको परिवर्तन हुँदैन, शाश्वत वस्तु। नजायते मृत्यते वा भनिकन माथि पहिला भनिसकेका छ। माथि दोस्रो अध्यायमा जुन सांख्य योगमा यो आत्मतत्त्वको विवेचना भइसकेका छ, त्यो चाहिँ नि ब्रह्म तत्त्व हो। त्यो सत्य वस्तु नै चैतन्य ज्ञान। सत्यता जड पनि, जड वस्तु हुन जाला, जुन वस्तु जस्ता रूपमा रहन्छ, जुन वस्तुको स्वभाव जे हो त्यो त्यही रूपमा रहनु सत्य हो। त्यसो हुनाले त्यो चाहिँ वस्तु चेतना मात्रै सत्य हुन सक्छ, जड वस्तु सत्य हुन सक्दैन भनेर यसरी अद्वैत ब्रह्म रूपमा स्थित भइसकेपछि ब्रह्माकार वृत्तिमा आरूढ भइसकेको ब्रह्मज्ञानी पुरुषहरूको वृत्तिमा आरूढ भएको ज्ञान, अखण्डाकार वृत्तिमा आरूढ भएको जुन ज्ञान छ त्यसलाई ब्रह्मज्ञान भन्छन्। त्यसले अविद्या नष्ट गरिदिन्छ। क्षीण कल्मष, कल्मष एउटा क्षीण हुन्छ। कल्मष भनेको अज्ञान हो, अज्ञान हो, जुन व्यक्ति र समष्टिको भेद गराउने, परमात्माबाट म छुटिएको छु, म जीव भाव फलानाको छोरो भनेर देह अध्यास गराउने तत्त्व अज्ञान हो। त्यो अज्ञान चाहिँ छिन्न द्वैता। त्यो द्वैत वस्तु चाहिँ सम्पूर्ण द्वैत वस्तुलाई जब छिन्छ, द्वैत वस्तु हटी बित्तिकै त्यो चाहिँ यथात्मा, यत भनेको ब्रह्मज्ञानी, जो आफ्नो जो स्वरूप हो त्यही स्वरूपमा स्थित भइसकेपछि त्यो चाहिँ नि सम्पूर्ण प्राणीको हितमा रथ स्वरूपको हुन्छ। भनेपछि सबै प्राणीभित्र बसेको एउटा आत्मा हो। कसैमाथि राग गर्नु परेन, कसैमाथि द्वेष गर्नु पर्दैन। यी सबै सामग्री दृश्य प्रपञ्च जति जम्मै अज्ञानमा कल्पित भएको रहेछ। त्यो अज्ञानमा कल्पित रहेछ, म माथि आरोपित रहेछन् भनेर हे अर्जुन, जतिखेर जुन जीवले बुझ्दछ त्यसले ब्रह्म तत्त्व जीव मोक्ष हुन्छ। यो कर्म सन्यास गीता 5 अध्यायको कर्म सन्यास यो चाहिँ नि ज्ञानीको माथिल्लो स्थितिको वर्णन। अन्तिममा यो उपसा मार्ग प्रसङ्गमा भगवान श्रीकृष्णले भन्नुहुन्छ, अब तल 26औं नम्बरको श्लोकमा काम क्रोध वियुक्तानाम यतिनाम यतचेतसाम अभितो ब्रह्म निर्माणम वर्तते विदितात्मनाम। काम क्रोध वियुक्तानाम, काम क्रोध रहित भएको, वियुक्त भनेको ब्रह्मज्ञानी हो। काम क्रोधबाट पछि हटेको, काम क्रोधलाई मासेको, माथि विजय प्राप्त गरेको, काम माथि विजय, क्रोध माथि विजय गरिसकेको जुन महापुरुष छ त्यो चाहिँ नि त्यसको चाहिँ नि कल्मष क्षीण भइसकेको हुन्छ, कल्मष क्षीण भइसकेको हुन्छ। त्यसो भएको हुनाले त्यसले चाहिँ ब्रह्म तत्त्वलाई प्राप्त गर्न सक्दछ। त्यसो भएको हुनाले हे अर्जुन, जसको अब यतचेत, अब यहाँ के गर्यो भने जसको यतचेतसा भनेको जसको चित्त चाहिँ संयत छ, नियन्त्रित छ। अब जसको चित्त वृत्ति निरोध भइसकेको छ, सारा दृश्य प्रपञ्च आदि सबै चाहिँ उसले आफूमै देख्दछ। सम्पूर्ण जगत भगवत दृष्टि भइसकेको छ। त्यस्ता व्यक्तिहरू त्यस्ता व्यक्तिहरूले चाहिँ ब्रह्म निर्माण, अभितो ब्रह्म निर्माण वर्तते विदितात्मनाम,
त्यो छ नि त्यो सब अभित भनेको वरिपरि पूर्व पश्चिम उत्तर दक्षिण तलमाथि जम्मै ब्रह्ममय दृष्टि हुन्छ त्यसको सबैतिर ब्रह्माकार दृष्टि हुन्छ त्यो जो साक्षात्कार भइसकेको छ जो साक्षात्कार भइसकेको छ भने त्यसले चाहिँ नि त्यसको चाहिँ साक्षात्कार भइसकेको सबैतिर चाहिँ हरिरेव जगत जगत रेव हरि हरितो जगतो जयवन्दतनु इति यस्यमति परमार्थ गति सनरो भव सागर मुद्धरति अब हरि नै जगत हो जगत नै हरि हो भन्ने जसको दृष्टि पुगिसकेको छ भने त्यो चाहिँ नि ब्रह्म निर्वाण ब्रह्म तत्त्वलाई प्राप्त गर्दछ। निर्वाण भनेको मोक्ष वस्तु ब्रह्म तत्त्वमा प्रवेश गर्दछ। जगतबाको रङले चाहिँ कलुषित भएको जीवात्माले आफ्नो स्वरूपमा बुझेपछि आफ्नो मूल स्वरूप जो हो त्यो स्वरूपमा ऊ प्रवेश गर्दछ। आफ्नो स्वरूपमा प्रवेश गर्दछ। अज्ञान पहिला अज्ञान छन्जेल अज्ञानले भगवानबाट जीवमा छुट्टिएको जुन भ्रान्ति थियो परमात्माबाट म पृथक हुँ भन्ने जुन भ्रान्ति त्यो छुट्याउने काम मायाले गरेको अरु छैन। माया भने अज्ञान अज्ञानले भगवानबाट जीवात्मालाई छुट्याइदिन्छ त्यहाँबाट छुटेर जगतमा फसेको छ। त्यो छुट्यायो केले अज्ञानले छुट्याइदिएको ऊ झुकियो म छुटी भन्ठाने तर जीव भगवानबाट छुटी भन्ठाने बेला पनि छुट्टिया छैन छ र ऊ ब्रह्मै स्वरूप हो। अब केवल बुझ्न मात्रै बाँकी छ जम्मै प्राणी मोक्ष छन् बन्धन कसैमा केही पनि छैन केवल मसँग मलाई बन्धन छैन भन्ने पत्याउन मात्रै बाँकी हो। अब जान्नु पर्ने सबै बनाउनु पर्ने कुरा छैन सबै बनाउनै छ तर के भएछ भने त्यो भुल पुरेको भुलिएको वस्तु सच्याउनु मात्रै बनेछ अरू यहाँ अहिले सुधार पर्ने कुरा केही पनि छैन। त्यो ब्रह्म उसले चाहिँ नि ऊ चाहिँ त्यो ब्रह्म स्वरूपमा स्थित भइसकेपछि अनि त्यहाँबाट त्यसको ब्रह्मकारमा चाहिँ त्यो द्वैत बुद्धि छिन्न द्वैत यथार्थमा जसको द्वैत भ्रान्ति नष्ट हुन सकेन साधनामै रत छ भने त्यसलाई चाहिँ तल स्पर्शानुकृता यदि साधनै छ प्रवेश गर्न प्रयास गर्दैछ आरुक्षु हुँदैछ योगमा आरूढ छ जो कर्मयोगी छ त्यसरी ब्रह्म तत्त्व म ब्रह्मस्वरूप रहेछु भन्ने कुराको रहेछु भन्ने क्षमता जो छैन त्यसलाई चाहिँ साधन छ। त्यसलाई साधन के छ स्पर्शानुकृत वैश्वायाम चक्षुषयवान्तरे भ्रुवौ पर्छन् भनेको इन्द्रिय पाँच ज्ञानेन्द्रियहरू चाहिँ नि को बाटो गरेर शब्द स्पर्श रूप रसगन्ध पाँचवटा चाहिँ नि यी सूक्ष्म भूतहरू दृश्य प्रपञ्चहरू हाम्रो इन्द्रियको द्वारा गरेर चाहिँ भित्र पसेर अन्तस्करण पसेर अन्तस्करणमा विक्षेप पैदा गर्छन् हल्लाइदिन्छन्। त्यसो हुनाले तिमीले ढोका बन्द गर ढोका आँखा चिम्ल भन्दा मतलब तिमीले बाहिरको कुरो पहिला साधना परिपक्व नहुने दृश्यले मान्छेलाई फर्साउँदछ पाएको नभइकन पाएको भइसकेपछि इन्द्रिय अब त्यहाँ उसले ब्रह्म तत्त्व बुझिसकेपछि बाहिर इन्द्रिय जा भन्दा पनि जाँदैन नबुझिन्जेल रोकौँ भन्दा नि रोकिन सकिँदैन। त्यसो हुनाले अब त्यो इन्द्रियलाई केही पनि चिन्तन नगर पर्छनको बाहिर त्यो विषयको चिन्तन छोड्ने बित्तिकै बाहिरकै ढोका बन्द भए आँखी भाउका बीचमा ध्यान केन्द्रित गर प्राण अपान वायुलाई स्थिर गर प्राण अपान वायुलाई स्थिर गर नासाभ्यान्तर चारिणौ नाकको अब पद्मासनमा बसेर ध्यान गरेर आँखाको बीचमा दृष्टि ला भनेपछि तैँले मनमा केही नचिताइकन स्थिर गरेर यस्तो योगमा यो तर अब 6औं अध्यायमा यो सूत्र रूपमा भनेको यो चित्तवृत्ति निरोध योगको विधान 6औं अध्यायमा बढी व्याख्या चाहिँ यहाँ चाहिँ नि सूत्र रूपमा मात्रै संक्षेपमा बताउनु भएको छ भगवानले। पहिला के गर्ने शुद्ध आसनमा बस्ने पद्मासनमा बस्ने चित्त सफा गरी विषय चिन्तन नगरी सम्पूर्ण ढोका बन्ने 5वटा ढोका शब्द स्पर्श रूप रसगन्ध पहरिन ढोका
ढोकालाई त्यो ढोका जुन भयो मनमा चिन्तना नगरिनु यति जम्मै बन्द भए, मनमा कल्पना गरेर छोड्यो भने त्यही ढोका बन्द भयो, अन्तबाट रोकिँदैन, त पसिहाल्छ। नभए बाहिरबाट पसेर पनि मानसिक चिन्तन मनबाट पस्दछ, इन्द्रियबाट पसेर पनि भित्रबाट पस्दछ। त्यस कारण विषय चिन्तन छोडिदिएर सिधा आफ्नो चाहिँ नि योगको अभ्यासमा गर। यता सेतो प्रयत्न अभ्यास योग सूत्रमा म आत्मा स्वरूप हुँ, म द्रष्टा स्वरूप रहेछु, दृश्य प्रपञ्च त ममै आरोप रहेछन् भनेर श्रवण मनन निदिरहेछन्। मनन गर्ने मान्छेले विषय चिन्तन गर्न भ्याउँदैन। मनन गर्ने मान्छेले विषय चिन्तन गर्न फुर्सद भएको गर्नु, त्यो फुर्सद भयो भने बाहिर कुरो कुछ मन आउनु फुर्सद हुन्छ। त त्यसले यसो भन्नु उसो भन्नु सबै त्यो मनन नभएको दशामा गफ हुने हो र चिन्तन हुने हो। जसो मनन छ भनेदेखि मनन हुने बेलामा विषय चिन्तन हुँदैन, मनन गरे बेलामा विषय चिन्तन हुँदैन। त्यसो भएको हुनाले अब यहाँ चाहिँ नि मनमा चाहिँ त्यो सत्सङ्गमा भनेको कुरा सम्झने कि विषय चिन्तन गर्ने भन्दा अब सत्सङ्गमा चिन्तन, सत्सङ्गमा आएको भनेको कुरा भनेको कुरा नै उहाँपुह गर्ने। त्यसैलाई चाहिँ भेद बुद्धि नष्ट गरी अब भेद 5 वटा बात आएको छ शास्त्रले। ईश्वर छुट्टै हो, म छुट्टै हो, ईश्वर र जीवको भेद एउटा, ईश्वर छुट्टै हो, जगत एउटा छ, ईश्वर र जगतको भेद 2टा, जीव र जगतको भेद 3टा, एउटा जीव र अर्को जीव पनि छुट्टा छुट्टै हुनु भन्ने भेद 4 वटा, अनि एउटा जड पदार्थ र अर्को जड पदार्थ बीचको भेद चाहिँ नि त्यो छुट्टै छुट्टै हो भने भेद बुद्धि। यी 5 वटा भेद बुद्धि, त्यसमा 5 वटा छन् भेद बुद्धि। ईश्वरदेखि जगत छुट्टै हो, त्यो एउटा भेद, ईश्वरबाट जीव छुट्टै हो 2टा भेद, एउटा जीवबाट अर्को जीव छुट्टै हो 3टा भेद, जीव र ईश्वरको भेद 4, अनि जडको भेद 5 वटा, जीव र जडको भेद, जीव र जड पनि एउटै होइन। यी 5 वटा भेद चाहिँ को खण्डन चाहिँ गीताले गर्छ। यी 5 वटा भेद अज्ञानी मानिसमा यी 5 वटा भेद रहन्छ। यो भेद जाँदै जाँदैन। यही भेदलाई आधार मानेर अनि अरू द्वैत चिन्तनका अनि विभिन्न किसिमका देवताका उपासनाहरू, विभिन्न किसिमको मतमतान्तरहरू खडा भएको यी 5 वटा भेद छन्। अनादिकालदेखि यी 5 वटा भेद बसिरहेछन्। यो भेदको निर्मूल चाहिँ गर्न सक्दै क्षमतावान गुरुको नजिक जुन दिन पुग्छ अनि मात्रै भेद रहेछ भन्ने कुरा उसले बुझ्नुपर्छ। अर्काले भेद छैन भनेर त्यो उसो भेद हट्ने होइन। अर्काले भनेर त्यो द्वैत बुद्धि हट्दैन। त्यो उसैले बुझ्दैन बुद्ध छ र बिउजन छ। त्यसो हुनाले त्यो अर्काले भनेर त्यसो हुनाले त्यहाँ चाहिँ त्यो वाणीको अगम्य ठाउँ भनेको छ। यता वाचो निवर्तन्ते अप्राप्य मनसास, जुन ठाउँमा वाणी र मन चाहिँ मन प्रवेश गर्न नसकेर परमात्माको नजिकसम्म पुगेर केही नदेखेर फर्केर आउँछन्। मन सहितको वाणी जुन ठाउँमा फर्केर आउँछ, वाणी अगम्य छ, आँखो अगम्य छ, मन जान सक्दैन, चिन्तन गर्न सकिँदैन। पूर्ण वस्तु कसरी चिन्तन गर? किनभने उदेखि बाहेक दोस्रो छैन। चिन्तन गर्ने बित्तिकै अर्को हुन्छ। न तत्र चक्षुर गच्छति, त्यसमा आँखो जान सक्दैन, न बाघ गच्छति, न वाणी जान्छ, न अर्कालाई बुझाउन मिल्छ। वाणीले अर्कालाई बुझाउन पनि मिल्न सक्दैन। के गरी बुझायो भनेदेखि त्यो परमात्मा उसले जब गुरुले जुन बुझाउनुहुन्छ, शिष्यले जुन सुन्छ त्यो भन्दा अन्य छ। अनि कसरी बुझ्ने? जति भन्न मिल्छ, वैखरी वाणीबाट जति भन्न मिल्छ र जति सुन्न मिल्छ त्यो भन्दा अन्य छ ब्रह्म तत्व। अब के छ? अब अन्य देव विदिता अथवा विदिता धरी, यो त मूल मन्त्र कठै हुनुपर्छ। अनि भन्न मिलेर सुन्न मिल्ने भनेर जुन जानी भन्ठानेर एउटा सोचले र ध्यान गरेर जुन ब्रह्म एउटा देवता मनले बनाएर बस्दछ त्यो होइन। एन मनुषा न मनु ते नाहो र मनोमतम, त्यहाँ तिम्रो मनले जुन देवता बनाएर बसेको छ त्यो होइन। अब एन मनुषा न मनु ते नाहो र मनोमतम तदेवं ब्रह्मतम विद्धि नेदम यदि मसम्म उपासते। जुन मनले चिन्तन गर जे चिताएर यस्तो खालको होला भनेर मनले बनाएर बसेका छौ त्यो ब्रह्म, त्यो ईश्वर होइन। तिमीले जुन उपासना गरेका छौ त्यो होइन। त्यो मनलाई जसको
जसको सत्ताबाट वन चल्न गयो, जसको आडमा मनले चिन्तन गर्न भ्यायो, मनलाई जसको आडले मन गरी शक्ति मिल्यो, त्यो चेतन तत्त्व चाहिँ ब्रह्म हो। तिमी उपासना गरिएको त्यो दृश्यमा आउने वस्तु होइन। द्रष्टा त्यो द्रष्टा। त्यसो हुनाले जाने बुझेको हामीले जानेको भन्दा अन्य छ। अनि के छ त, त्यसो भएदेखि नजानेको भन्दा नि जुन जानेको छैन त्यो भन्दा पनि भिन्न छ। जानेको भन्दा अन्य छ, नजानेको भन्दा भिन्न उत्कृष्ट छ। जान्नु र नजान्नु दुईटै सदसद बुद्धिको मुलुक हो। मनको मुलुक त्यति हो। जान्नु कि नजान्नु, यिनीहरूका मुलुकमा ब्रह्म पर्दैन। जान्नु र नजान्नु अन्तःकरणको धर्म हो। अस्ति र नास्ति। अस्ति बुद्ध, जान्नु अस्ति, नजान्नु नास्ति। छ भन्नु अस्ति, छैन भन्नु नास्ति। छ छैन भन्ने कुराको मुलुकभित्र आत्मा पर्दैन। त्यसो हुनाले त्यो अत्यन्त माथि प्रकाश स्वरूपमा बसेको हुनाले बुझ्न कठिन छ। त्यसो हुनाले त्यसलाई योग अभ्यासद्वारा चाहिँ संयम हुँदै गयो भनेदेखि त्यसले प्राप्त गर्न सक्दछ। यतेन्द्रिय, अब तल्लो 28औं नम्बरको श्लोकमा यतेन्द्रिय मनोबुद्धि र मुनि मोक्ष परायण मुनिर मोक्ष परायण विगत छ भय क्रोध स्वयं सदा मुक्तै बस। जुन यति पुरुषहरू, यति भनेको विश्रान्ति भयो। यति र गति र यति भन्ने हुन्छ। गति भनेको हेर्नु, यति भनेको अडिलो भनेको योगीलाई यतिराज भनिन्छ नि गुरु। यति भनेको विश्रान्ति, ब्रह्म स्वरूपमा स्थित भइसकेपछि यति भयो बल्ल। गति भने चलिरह्यो, सम्बन्ध चञ्चल भएर हिँड्यो भने त्यो गति हो। अनि स्थिर रूपले बस्यो भने यति भयो। मन र बुद्धि जसको स्थिर भइसकेको छ, मोक्षको मार्गमा परायण, मोक्ष मार्गमा प्रवेश गरिसकेको छ। ब्रह्म र जीवको एकत्व एउटै हो भन्ने जसको बुझिसक्यो भनेको म परमात्मा एउटै हो भन्ने होइन कि परमात्माबाट जीव छुटिएको छैन। अब मबाट छुटी मैले उपासना गरेर भगवानलाई फेरि पृथक राख्ने उपासना गरेर जीवको मोक्ष हुँदैन। त्यसो भएको हुनाले जब ऊ ब्रह्मबाट उसको ऐक्यता बोध भइसकेपछि त्यसको चाहिँ इच्छा र भएर कुल विगत जान्छ। त्यसो विगत भनेको नष्ट भइसकेको हुन्छ। के इच्छा र भएको यो सदा मुक्त एव छ। सदा ऊ मुक्त रहेछ, बन्धनमा परेकै थिएन। अज्ञानवश बन्धनमा परेको जीव, अज्ञानमा बस बन्धनमा परेको साँच्चै जीव बन्धनमा छैन, त्यो सधैँ मुक्त स्वरूपमै छ भनेर भगवान श्रीकृष्णले भनेको अन्त्यमा भौतारम्य तपसा सर्वलोकमहेश्वरम सुवेदम सर्वभूतानां ज्ञात्वा मां शान्ति मृच्छति भनेर यो चाहिँ उपसंहार गर्नुभयो 5 अध्यायमा। यो भौता रूपमा बसेको भौता भोग्य महेश्वर भनेको छ। सबै प्राणीका हृदयमा अन्तःकरणमा भौता रूपले बसेको, जसका आडमा भौता भएर बसेको भनेको व्यष्टि अविद्यामा भरेको आवास र बुद्धिको संयोग भएपछि भौतत्व खडा हुन्छ। आवास चेतनमा बुद्धि, आवास अविद्यामा ब्रह्मचेतन, व्यष्टि ब्रह्मचेतन चाहिँ नि अविद्यामा पर्यो, आवास चेतन भयो, प्रतिबिम्ब भयो। त्यसमा बुद्धिको प्रवेश भएपछि भौता भाव खडा भयो। त्यो भौता भाव खडा भयो कसरी भन्दा चैतन्य स्वरूप त्यहाँ प्रवेश भएको भने भौता भाव खडा भयो। त्यसो हुनाले यो सम्पूर्ण जगतमा चेतन रूपले भौता भाव खडा गराउने मूल ब्रह्म तत्व आत्मा नै हो। त्यो आत्मा चाहिँ कसैलाई बन्धनमा र मोक्ष पारीमा छैन, ऊ सुहृद छ। सुहृद भनेको कल्याण स्वरूप छ। आत्मा कल्याण स्वरूप भनेको त्यो उपकार गरे बापत त्यसको चाहिँ नि ज्याला नलिने। सुहृद भनेको बिना ज्यालाको काम गर्दैन, काम गरे बापत उसले केही नलिने। त्यस हुनाले त्यो सुहृद परब्रह्म परमात्मा चाहिँ सबैको प्राणीभित्र आत्मा सुप्रिरहेको छ, जसले म आत्मा अज्ञानले गर्दा म र मेरो भाव खडा भएको रहेछ। यसो प्रकाशक म आत्मा प्रकाश स्वरूप आत्मा रहेछु भन्ने कुरा जतिखेर ज्ञात जान्दछ भने त्यसलाई शान्ति मृच्छति,
यहाँ त जब म ब्रह्मस्वरूपलाई उसले जीवले आफ्नो स्वरूप त्यो परमात्मा स्वरूपको म रहेछु भनेर आफ्नो सच्चा स्वरूप सच्चिद आनन्दमय स्वरूप जुन चाहिँ प्रकाश रूप उसले बुझ्ने बित्तिकै त्यसले परम शान्ति प्राप्त गर्दछ। त्यो जीवको मोक्ष हुन्छ भनेर सुरदम सर्वभूतानाम सबै प्राणीभित्रको हृदय रहेको आत्मा नै उसको हितकारक वस्तु हो, सुहृद हो। त्योभन्दा हितकारक वस्तु छैन। त्यो सबै यज्ञ तपस्याद्वारा हामीले तपस्याद्वारा चाहिँ म कर्ता हूँ भगवान उतार्नु तपस्याद्वारा जब हाम्रो कल्मस नष्ट भइसकेपछि हाम्रो अन्तस्करणमै परमात्मा प्रकाशित हुनुहुन्छ। जसले बुद्ध त्यो जुन कर्तृत्व र भौतित्वको अधिष्ठान तत्त्व जुन चेतन तत्त्व हो त्यो उसले बुझिसकेपछि त्यो नै महेश्वर छ, महान ईश्वर परब्रह्म सच्चिदानन्द पूर्ण ब्रह्मस्वरूप हो रहेछ भन्ने कुराको ज्ञान पाइसकेपछि त्यसले परम शान्ति प्राप्त गर्दछ। त्यो जीवको मोक्ष हुन्छ भन्ने प्रसङ्ग यो गीता 5 अध्यायको अन्तिम श्लोकमा भगवान कृष्णले अर्जुनलाई बताउनु भयो। र आजलाई यति नै।